त्यसै पनि यहाँलाई पूर्ण व्यापारिक विश्रामपछि स्वागत गर्न चाहन्छु कार्यक्रम एरियन टक शोमा। आज हामीसँग पूर्व कृषि राज्य मन्त्री रामकुमारी चौधरी र नेकपा केन्द्रीय सदस्य उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ। फेरि पनि यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब अलिकति म प्रसङ्ग चेन्ज गर्न चाहन्छु। हजुर। अब कुरा गरौँ कोरोनाको। हजुर। यो चैत 11 गतेदेखि 10-11 गतेदेखि जुन नेपालमा कोरोनाको प्रभाव सुरु भयो। हजुर। लकडाउन भनेर सरकारले घोषणा गर्यो, सबै घर घर बस्नु भनेर। भर्खरै मात्रै लकडाउन खुलेको छ, आज 2-4 दिन भएको छ। यो 4 महिनाको ग्यापमा वास्तवमा कृषकहरूले के गरे त अनुमान गर्नुभयो? त्यता फर्केर हेर्नुभयो तपाईँ पूर्व कृषि राज्य मन्त्री भएको हैसियतले? अब मैले पूर्व कृषि राज्य मन्त्री भएको हैसियतले जसले भोगेको हुन्छ उसलाई पीडा हुन्छ, थाहा हुन्छ। तर आफ्नो गर्ने निकाय नहुँदाखेरि चुप लाग्ने बाहेक अरू केही पनि हुँदैन। तर यो बिचमा चाहिँ सुने किन नसुन्नु, सुने। मैले धेरै ठाउँमा के अरे बोले पनि संसदमा। किसानले चाहिँ जो समस्याहरू छ, आखिर लकडाउन हुँदाखेरि त अरू उत्पादनमा त हामीले केही समस्या हुने होइन। किसानको उत्पादनहरू त त्यसले कोरोनाले त छेक्दैन। आखिर त कोरोना त त्यो गरिब दुखीलाई मात्रै लाग्यो, ठुला बडालाई त लागेन नि त। हिँडेकै छ, डुलेकै छ, कहाँ लाग्यो त ल भन्नुहोस् त? हामी जस्ताले लाग्यो? ऊ काठमाडौँ आएकै छौ, के अरे सुनसरी आएकै छौ, काठमाडौँबाट आवत जावत भएकै छ। त्यो सर्वसाधारणलाई चाहिँ अलि यो लकडाउनको कारणले बढी मारमा पर्यो। जसले चाहिँ गरी खानको लागि उसले बिहान बेलुका चाहिँ मजदुरी गरेर काम गरेर खान्थ्यो, सबैभन्दा मारमा त्यो पर्यो। अर्को चाहिँ किसानहरूले चाहिँ ठ्याक्कै तपाईँको चाहिँ त्यति बेला त बाली चाहिँ भित्रिने समय हो नि त। चैत महिना भनेको त दाल गहुँ पाक्ने मौसम हो। त्यो बेलामा चाहिँ समयमा उनीहरूले चाहिँ बाली भित्राउन नपाउँदाखेरि त्यो किसान पनि मारमा पर्यो। जे होस् यो फेरि पनि सबैको समस्या हो, साझा समस्या हो। जस्तै कृषकलाई त सरकारले राहत प्याकेज घोषणा पनि गरेन। खास किन देशको चाहिँ अब यो खास यो एकदमै हेप्ने प्रविधि अथवा चाहिँ किसानलाई चाहिँ पहिचान नबुझेको हो कि के हो यो? त्यस्तो भन्दा पनि मलाई लाग्यो के हो भने अब यो समग्र विश्वव्यापी समस्या भएको कारणले गर्दाखेरि सरकारले पनि अब कसलाई प्राथमिकता दिने या कसलाई नदिने त्यता अल्मलियो कि जस्तो मलाई लाग्यो। कसलाई प्राथमिक, जस्तै मान्छेहरू पनि ल्याउने सवालमा बाहिरबाट ल्याउनुपर्छ भन्ने भयो। अनि मुटु हो नि त, मुटु हो। तर हामीले कोरोनाको टाइममा चाहिँ कहाँ चाहिँ बढी ध्यान दिने, मान्छे छनौट हुन्छ नि यति बेला हामीलाई कुनलाई प्राथमिकता दिने। जस्तै यो कोरोनाको बेलामा अहिले पनि त कोरोना त हटेको छैन, लकडाउन त खुल्यो। अब यसले कति हानि नोक्सानी गर्छ पछि देखाउँला। तर त्यो बिचमा चाहिँ हामीलाई चाहिँ कृषिलाई चाहिँ एकदम दृढताका साथ र कृषि क्षेत्रलाई चाहिँ कुन कुन क्षेत्रलाई ध्यान दिने, कुन कुन बालीलाई ध्यान दिने, बजेटहरू पनि सबै कुराहरू पनि कृषिमा चाहिँ केन्द्रित गर्नु पर्थ्यो। दोस्रो चाहिँ तपाईँको चाहिँ विद्युतमा पनि गर्नु पर्थ्यो। आखिर त विद्युत त कुहेर जाने होइन, यसलाई चाहिँ हामीले गर्नु पर्थ्यो। अनि अर्को कुरा त फेरि स्वास्थ्यसँग जोडेको छ तेस्रो कुरा। अनि स्वास्थ्य मन्त्रालयलाई चाहिँ व्यवस्थित गर्ने, अनि त्यो व्यवस्थित गरेका चाहिँ कुन कुन क्षेत्रले चाहिँ स्वास्थ्य क्षेत्र जसले चाहिँ महामारीलाई पनि थ्याक्न रोक्ने गरी चाहिँ स्वास्थ्यलाई स्तर उन्नति गरे। अनि जथाभावी यो गरेर कामै थिएन। यो 3टा क्षेत्रमा चाहिँ हामी बढी लगानी गऱ्यौँ भने फेरि अरूलाई गर्नै हुँदैन भन्न खोजेको होइन। बजेटले यता केन्द्रित गर्ने। अनि अहिले गुनासोहरू आयो नि त, समयमा चाहिँ पिसिआर टेस्ट नगर्दाखेरि फेरि पिसिआर टेस्ट गर्दा के अरे आरडिटी टेस्ट गर्दा त्यो परिणाम ननिक्लिने, पिसिआरले हामीले चाहिँ सरकारले चाहिँ भोल्युम बढाउन नसक्दाखेरि, त्यो समयमा तयारी नपुग्दाखेरि चाहिँ हामीले चाहिँ जनगुनासोहरू चाहिँ बढी सुन्नु पर्यो। अब जस्तै एकपछि अर्को गर्दै प्रकोपहरू थपिँदैछन् देशमा, कोरोना सकिसकेको छैन, थपिँदैछन् होइन। अब यो बाढी पहिरो यतिखेर यस्तो विघ्नवधिमा आयो, अहिलेसम्म सरकारबाट कुनै त्यस्तो किसिमको राहत प्याकेज, त्यस्तो किसिमको सुरक्षा यन्त्रहरू देखिएन। खास कारण के हो? अब यो पनि विपद व्यवस्थापनमा सरकार ध्यान नभएको हो कि? अब यसको पनि निश्चित मापदण्ड जो हुन्छ नि, जस्तै यो बाढी पहिरो वर्षेनी हुन्छ नेपालमा, यो त कुनै अन्जान विषय होइन नि। पूर्व तयारी जो हुन्छ नि त्यो भएन। किन भएन? त्यो चाहिँ व्यक्ति विशेषमा पनि भर पर्छ, सरकारको नेतृत्वमा भर पर्ने कुरा हुन्छ। जस्तै बाढी पहिरो कोरोना आकस्मिक आयो, तर बाढी त वर्षेनी हुन्छ, वर्षेनी हुन्छ। त्यसको तयारी यो वर्षमा यति तयारी गर्ने, अर्को वर्षमा यति गर्ने। अब कुन बेला यहाँ पहिरो जान्छ भनेर थाहै छैन।
नेपालको हाम्रो भूगोल यस्तो छ हावापानी कि कुन बेला कहाँ चाहिँ पहिरो जान्छ, सुक्खा पहिरो पनि गइदिन्छ। नेपालमा त त्यो स्थिति छ नि त। अनि त्यो अवस्था चाहिँ हामीले चाहिँ सरकारमा चाहिँ जसरी गर्नु पर्थ्यो अब त्यो पुगेन, भइरहेको छैन। त्यतातिर जोड दिनु पर्यो। यो भनिराख्ने कुरा पनि होइन, वर्षेनी आखिर बाढी पहिरो गइरहेको अब भनेपछि अनि मात्रै गर्ने, कसैले उठाएपछि अनि मात्रै गर्ने, त्यो होइन। त्यो अग्रिम तयारी गर्नुपर्छ। जस्तै अलिकति अब प्रसङ्ग अलिकति राजनीतिक चर्चा गरौँ। तपाईँहरूलाई जनताले ठुलो विश्वास गरेर 2/3 सरकार, बहुमतको सरकार देशैभरि जिताइदिएर सरकार चलाऊ, देश विकास गर भनेर पठाइदिएको छ। हजुर, यतिकै वर्ष भइसक्यो। तर आजसम्म जनताको मन जित्न सक्नु भएन भने जनगुनासो व्यापक बढेर आएको छ। खास कारण किन? पहिलो कुरा त जनताको जे अपेक्षा थियो सरकारबाट गरेको अपेक्षा जनताले र पार्टीको विचार सिद्धान्तलाई चाहिँ आत्मसात नगर्दाखेरि यो दुईटा बिचमा चाहिँ कन्ट्राडिक्सन जस्तो पैदा भयो। त्यसको कारणले गर्दाखेरि अहिले जनगुनासो व्यापकता लिएको देखिन्छ। त्यो अनुसार चाहिँ गर्यो भने कम्युनिस्ट पार्टी भनेको विधिमा चल्ने पार्टी हो, सिद्धान्तमा चल्ने पार्टी हो, जे बोलिन्छ त्यो गर्ने पार्टी हो। तर कहाँ देखियो भने व्यक्ति विशेषमा कहिलेकाहीँ भर पर्दो रहेछ। म शक्तिमा पुगेपछि म भन्दा शक्तिशाली कोही छैन, म यो ठाउँमा पुगेपछि मै हो सर्वेसरा। यो व्यक्तिवादी चरित्र जब विकास हुन्छ मानसिक रूपमा, लिडरसिपमा, नेतृत्वमा, त्यो तब यो समस्याहरू देखा पर्न थाल्छ। त्यसकारणले जे वाचा गरेको थियो घोषणापत्रमा अथवा नेपाली जनताले जुन अपेक्षा पनि गरेको थियो कि कम्युनिस्ट पार्टीलाई जे मत दियो, अभिमत दियो कि यसले गर्छ, विश्वास गरेको थियो अनि नै दियो, यसले सबै थोक गर्छ। अबका दिनमा चाहिँ सबै समस्या समाधान दीर्घकालीन रूपमा कम्युनिस्ट पार्टीले गर्छ। चाहे त्यो जनजीविकाको सवालमा होस्, चाहे चाहिँ त्यो विकास निर्माणको सवालमा होस्, चाहे हरेक क्षेत्रको कुरा होस्, के अरे यसले कम्युनिस्ट पार्टीले नै गर्छ। त्यसको आधारले हामीले अभिमत गर्यो। त्यो अभिमतलाई चाहिँ हामीले चाहिँ अवमूल्यन गर्यो कि अहिले बेला बखतमा अहिले कुरा उठिरहेको छ यो सत्य, र केही समस्याहरू पार्टीभित्र पैदा भयो। त्यो पैदा भइसकेपछि अब त्यसको समाधानको उपाय के त? समाधानको उपाय त छलफल बहस हो नि त। समाधानको उपाय त हामीले काम गर्दै जाँदाखेरि कमजोरी हुँदैन भन्ने हुँदैन नि त। मान्छे हो, कमजोरी हुन्छ, तर त्यो कमजोरीलाई रियलाइज कसले गर्ने त? सरकारमा बसेकाले सरकारले गर्नु पर्यो। अहिले त सरकारले देखिरहेछ नि त, पार्टीले, जनताले कामको गतिविधि राम्रो छ कि छैन कम्युनिस्ट पार्टी त सरकारको गतिविधिले देखाउने हो नि त। अब जता पनि तपाईँको चाहिँ विवादै विवाद हुने काम सरकारले गरिदियो भने त म एउटा जाबो केन्द्रीय सदस्यले बोलेर पत्याउँछ त कसैले? होइन है गरेको छैन भनेर। विवाद मैले भने विधिमा नचलेपछि हुँदैन। पार्टीले एउटा निर्णय सरकारले अर्को गरिदिने। पार्टीले तपाईँ हेर्नु न, जुन जुन निर्णय पार्टीगत तरिकाले भएको छ त्यो काम राम्रो भएको छ नि। तपाईँहरूको पार्टीमा नि गुटे गुटको राजनीति छ भन्छन् होइन? शीर्ष नेताहरूको आफ्नै किसिमको गुटे गुट छ। अनि गुटे गुटको राजनीतिले गर्दाखेरि सरकारमा भएको मन्त्रीहरूले काम गर्न नसकेको हो कि भन्ने खालको जनगुनासो पनि आएको छ। के साँच्चै यो गुटको राजनीतिले काम गर्न नदिएको हो त? गुट भन्दा पनि यसलाई मैले भने अघि नै, जो विधिमा जब नचलेपछि त्यसलाई गुटमा परिणत देखिन्छ क्या। अब तपाईँले जुन एउटा निर्णय कमिटीले गरेको हुन्छ त्यो निर्णय तपाईँ लत्याइदियो भने त अब अर्को पक्षले त छलफल गर्ने बाध्य हुन्छ नि त। त्यसलाई गुट भन्न मिल्दैन। हो, त्यो भएर चाहिँ तपाईँ पार्टीले जे डिसिजन गर्छ त्यो निर्णय नगरेपछि त्यो त स्वाभाविक रूपमा त्यो गुट देखिने कुरा हुन्छ, पक्ष देखिने कुरा हुन्छ। अब सही कुरा बोले पनि तपाईँको चाहिँ अर्को पक्षले नराम्रो लाग्ने। तपाईँ अहिले यो सरकारले चाहिँ कोरोना महामारी आयो, के अरे उच्च स्तरीय संयन्त्र समिति बनाऊ। आखिर त यो कोरोना त कसैको व्यक्ति विशेषको होइन, जाति विशेषको पनि होइन। कोरोनालाई चाहिँ साझा एजेन्डा, साझा समस्या भएकोले सबैको चाहिँ सहयोग हुने गरी यो समिति बनाउँदा के घाटा हुन्थ्यो? सरकारले फाइदा हुने होइन। अनि झन् के गरिदियो भने प्रतिपक्षलाई मलजल हुने गरी ठाउँ राखिदियो। तर कोरोनाको यस्तो महामारीको अवस्थामा यहाँहरूकै शीर्ष नेता पार्टीमा 2 अध्यक्ष हुनुहुन्छ, 2 अध्यक्षमा एक प्रधानमन्त्री, एक अध्यक्ष हुनुहुन्छ। अर्का अध्यक्षले चाहिँ यो महामारीको बेलामा जनताले खाना पाएका छैनन्, जनता भोकभोगे छन्, त्यो विषयमा केन्द्रित हुन छोडेर प्रधानमन्त्रीकै राजीनामा राखिदिनु भयो।
त्यो होइन, त्यो गलत कुरा हो, त्यो भ्रम मात्रै जसरी भनिएछ त्यो होइन। मैले अलिक भन्दै थिएँ कि जब चाहिँ त्यो के अरे उच्च स्तरीय समिति बनाएर जाउँ भन्दाखेरि त्यो पनि नगर्ने सरकारले। दोस्रो कुरा चाहिँ सरकारले चाहिँ नेपालमा अलरेडी दैवी प्रकोप समिति हुन्छ, प्राकृतिक समिति पनि यसले भन्छौँ, प्राकृतिक समिति गृहमन्त्रीको नेतृत्वमा हुन्छ। तर त्यो गृहमन्त्रीलाई निरीह बनाएर अर्को समिति गठन गरी उच्च स्तरीय समिति उप प्रधानमन्त्रीको नेतृत्वमा सरकारले ठिक छ बनाउन पाउँछ, तर त्यो समितिको काम कारबाही के? उल्टै प्रश्न उठ्यो। आफैले समिति बनायो, आफैले विघटन गर्यो, लाज मर्दो होइन। अनि सेनालाई चाहिँ व्यापारी बनाउने, सेनालाई चाहिँ ठेक्कापट्टा गर्न लगाउने, कस्तो खालको देश भयो क्या? अहिले यत्रो सीमा सुरक्षाको कुरा उठिरहेको बेला सेनाले सीमामा पठाउने हो कि व्यापार गर्न पठाउने हो? अरू छैन यहाँ व्यापारी, अरू छैन यहाँ चाहिँ इन्टरनेसनल चाहिँ के अरे यो देशमा चाहिँ व्यापारी ल्याउने खालका सरकार छैन, सरकारले ल्याउन सक्दैन हो। त्यस कारणले गर्दाखेरि यी समस्याहरू उत्पन्न हुँदै गयो। दोस्रो कुरा चाहिँ सरकारले चाहिँ जुन काम चाहिँ तपाईँले चाहिँ यो यति बेला चाहिँ गर्नु हुँदैन है, सङ्कटको बेलामा हामी मिलेर जानुपर्छ भन्दाखेरि अब नचाहिँदो कुरा सरकारको नेतृत्व बोलिदिने। कहिले भन्ने मेरो सरकार फलानाले ढाल्दैछ, कहिले भन्छ यसको ढिस्काले यस्तो गर्दैछ। यस्तो किसिमको बालापनको कुरा गरेर सरकार प्रमुख जस्तो मान्छे कुटनीतिक तरिकाले बोल्नुपर्ने, परराष्ट्रिय मन्त्रालय छ, परराष्ट्रमा हुने कुराहरू आफैले बोल्ने, यो त अपरिपक्वता देखिन्छ नि त, यो त कुटनीतिक आँच आउँछ नि त। त्यही भएर उहाँले प्रधानमन्त्री राजीनामा दिनुभयो। गर्नै नसक्ने मान्छे हामीले के दुई छिमेकी राष्ट्रसँग झगडा गर्ने कि कुटनीतिक रूपमा समाधान गर्ने? ओके, यो पछिल्लो अवस्था हेर्ने हो भने नेकपामा एउटा कार्यकर्ताभित्रमा एउटा डिप्रेसनको शिकार, जुन डिप्रेसनको उत्पादन भएको छ कार्यकर्ताभित्र, जनप्रतिनिधिभित्र। भर्खरै मात्र बेलुका नगरपालिकाका उपमेयरले राजीनामा दिने घोषणा गर्नुभयो। 2/3 सरकारमा चाहिँ भ्रष्टाचार मौलायो भनेर चाहिँ अब म यहाँ बस्नलाई असम्भव भयो, काम गर्न सकिएन भनेर एउटा चाहिँ राजीनामा गर्ने घोषणा गर्नुभयो। खास कारण के 2/3 सरकारमा चाहिँ यो जनप्रतिनिधिहरूको, केन्द्रीय सरकारमा रहेका मन्त्रीहरूका अथवा पार्टीभित्र अथवा सरकारभित्रमा चाहिँ व्यापक भ्रष्टाचार मौलाएको हो। अब त्यो त अब भने जस्तो त मलाई थाहा भएन, तर म के भन्छु भने जब मान्छे विधि र प्रक्रियामा, चाहे त्यो सरकार होस्, चाहे स्थानीय सरकार होस्, चाहे केन्द्रीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, नम्स छ नि त। त्यो अनुसार काम गर्यो भने, खुरुखुरु काम गर्यो भने केही पनि भ्रष्टाचार हुँदैन। अब अर्को के प्रसङ्गमा उहाँले राजीनामा दियो त्यो मलाई थाहा भएन, तर आफूले गरेका कामहरू, आफ्नो जिम्मेवारी हामीले सबैले पुरा गरेको छौँ कि छैन? चाहे जनप्रतिनिधि होस्, चाहे पार्टीका नेताहरू होस्। अनि पार्टीका नेताहरूलाई चाहिँ अहिले त सारा दुनियाँले नै डिप्रेसन बनाइदिएछ कोरोनाले, डिप्रेसन जस्तै त भएको छ। पार्टीभित्र त एकता नभएर डिप्रेसन हो कि त्यो गलत हो, त्यो होइन। अहिले पार्टीभित्र जुन बहस चलिरहेछ यो गौरवको कुरा म मान्छु। यसलाई कम्युनिस्ट पार्टी, एउटा जीवित कम्युनिस्ट पार्टीभित्र बहस छलफल हुन्छ, छलफल हुनु फेरि गलत कुरा होइन, तर त्यसलाई चाहिँ गलत तरिकाले अतिरञ्जित गरेर चाहिँ हामीले बुझ्नु हुँदैन। अहिले बहस त ठिक ठाउँमा चलिरहेको छ, त्यो बहस छलफललाई केन्द्रीकरण गर्ने, विधि सङ्गत, पार्टी सङ्गत। अहिले थाई कमिटीको बैठक चलिरहेछ, स्थगन छ, 13 गते बस्ने भनेको छ होइन। त्यसलाई चाहिँ त्यो कमिटीले त्यसपछि छलफल बहस निकाल्ने, 2 अध्यक्ष बिचमा बारम्बार छलफल भइरहेको छ। त्यो 2 अध्यक्ष बिचले चाहिँ आफ्नो साझा एजेन्डा बनाएर समितिमा के अरे थाई कमिटीको उसमा प्रस्तुत गर्नुहोस्। प्रस्तुत गरेन भने त्यही एकैचोटि गर्दा पनि त हुन्छ हाम्रो एजेन्डा। अनि सबै चाहिँ उनीहरूकै जस्तो त हुँदैन, 2टा अध्यक्षले जे गर्न मन लाग्यो त्यही त हुने कुरा होइन न त। किन चाहियो कमिटी प्रणाली? जति कुरा मिल्छ 2 अध्यक्ष मिलाएर ल्याउने, मिलेको छैन भने कमिटीमा छलफल गर्ने, कमिटीमा छलफल गर्ने, बैठकै छोडेर भाग्ने, बैठकै नबस्दिने, जे मन लाग्यो त्यही गरेपछि त अनि मान्छेले डिप्रेसन नबुझे के बुझ्छ त? स्वाभाविक रूपमा बाहिर बस्छ। कार्यकर्तामा व्यापक डिप्रेसन भएको छ। त्यो फेरि होइन, कार्यकर्तामा डिप्रेसन होइन कि, म त भन्छु त्यो जो विधि प्रक्रिया चाहिँ नमानेर तिनीहरूलाई डिप्रेसन भएर भाग्न पन्छिरहेको छ कि जस्तो मैले लाग्न थाल्यो त। ओके, हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। म एउटा प्रश्न यहाँलाई गर्न चाहन्छु। तपाईँ पूर्व माओवादीबाट र पूर्व एमालेबाट जोइन गरेर नेकपा बन्यो। पूर्व माओवादी हुनुहुन्थ्यो तपाईँहरू, नेकपा माओवादीबाट देशमा 51-52 सालदेखि देशमा एउटा छुट्टै दल खोलेर चाहिँ एउटा व्यवस्था ढालेर आउनुभयो। तपाईँ आज आएर मन्त्री हुनुभयो।
तपाईँसँगै राजनीति गरेका तपाईँका समकालीन मित्रहरू जो पूर्व माओवादीमा तत्कालीन माओवादीमा थिए, जो घाइते भए, जो अयोग्य भए, आज तपाईँ मन्त्री भइरहँदा अथवा मन्त्री भएर चाहिँ यो अवस्थासम्म आइपुग्दा तपाईँले आज ती दिनहरूमा तपाईँका समकालीनहरूलाई कहिले सम्झिनु भएको छ के गर्दैछन्? किन नसम्झिनु? तपाईँ देख्नु पनि भयो होला, मैले आफ्नो बलबुताले भ्याएसम्म म राज्य मन्त्री हुँदाखेरि म छुट्टी पाउँदाखेरि अथवा फुर्सद पाउँदाखेरि शहीद परिवार घाइते अपाङ्गलाई नै भेटभाट गर्न पुग्थेँ। आफूले सकेका सहयोगहरू पनि गर्थेँ। र अहिले पनि अब मान्छेले त ठाउँमा पुग्दाखेरि त सबै त पुग्न सकिँदैन, त्यो कुरा सत्य नै हो। सबैजना मन्त्री हुने, सबैजना सांसद हुने पुग्न त सकिँदैन। चाहे जुनसुकै आन्दोलनमा जुन सहभागी हुन्छ, जुन स्पिड हुन्छ, त्यो सबै शक्ति त पुग्न त सकिँदैन। प्रतिनिधिमूलक पात्रहरू पुग्ने हो। तर त्यो पात्रहरूले आफूले गरेका बाचाहरू, आफूले गरेका हिजोका दुःख कष्ट आफ्नो समकक्षीलाई बिर्सिनु हुँदैन र मैले बिर्सेको पनि छैन। र आफूले गर्न सक्ने सकभर म जिल्ला आउँदाखेरि जनताकै घरमा जान्छु। अहिले कोरोनाको कारणले बढी त्यति छलफल बहसलाई चाहिँ अलिक त्यति जोड दिएको छैन। तर अहिले लकडाउन खुलिसकेपछि फेरि त मान्छेहरूको हिँडडुल त हुन थाल्यो। त्यस कारणले मैले बिर्सेको पनि छैन र बिर्सिँदैन पनि। र मैले सक्ने जो हिजोका जनयुद्धका त्याग, तपस्या, बलिदान र एजेन्डाहरू जो थियो, त्यो एजेन्डालाई चाहिँ संविधानले पनि स्थापित गरेको छ र कार्यान्वयनको पक्षमा लानको लागि मैले आफ्नो ठाउँबाट पहल गरिरहेकै छु। यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्नु छ नेपाली जनताले? अब नेपाली जनताले मेरो के आग्रह छ भने, यतिखेर अहिले नेपालमा लकडाउन खुले पनि यो कोभिड-19 को कोरोना महामारी जसलाई हामी भन्छौँ, अहिले पनि यो अन्त भएको छैन। त्यस कारणले यसलाई हामी आफैले सुरक्षा गरेर आफ्नो सुरक्षा आत्मरक्षा गर्दै आफ्ना काम कारबाहीहरू अगाडि बढाउनुहोस्। र त्यो सँगसँगै अहिले बर्खाको मौसम छ, मौसम बिग्रिँदो छ, कुन बेला कति बेला कहाँ हुन्छ, हामी अनावश्यक रूपमा काम बाहेक बाहिर डुल्नुभन्दा पनि अनावश्यक रूपमा हामी बाहिर नजाउँ। र त्यसरी गऱ्यौँ भने हामी अरूलाई पनि बचाउन सक्छौँ, आफू पनि बचाउन सक्छौँ। र अहिले कोरोनाको अन्त पनि भएको छैन। अहिले फेरि कोरोनाको कुनै औषधि पनि अहिले निक्लेको छैन, कुनै ट्याब्लेट पनि छैन, न भ्याक्सिन छ। त्यस कारणले गर्दा सबैभन्दा घातक रोग हो, प्राणघातक रोग हो, जसले गर्दा हाम्रो समाजलाई चाहिँ नोक्सान हुनसक्छ। एकजनाको कारणले हामी सतर्क रहौँ, सजग भएर अगाडि बढौँ, म यही भन्न चाहन्छु। हस्, धन्यवाद यहाँलाई। धन्यवाद। दर्शकबिन, आज हामीसँग पूर्व र कृषि राज्य मन्त्री र नेकपाका केन्द्रीय सदस्य रामकुमारी चौधरी हुनुहुन्थ्यो। उहाँसँग विशेष हामीले कृषि र देश कसरी विकास हुन्छ भन्ने विषयमा विशेष छलफल गऱ्यौँ। अर्को हप्ता हामी फेरि भिन्न अतिथिसँग उपस्थिति हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।